नमस्कार, आखिझ्यालमा तपाईँलाई स्वागत छ। पश्चिम नेपालका थारू समुदायका छोरीहरू दासत्वपूर्ण जीवनबाट मुक्त भएको अवसरमा हरेक वर्ष असार 13 गते कमलरी मुक्ति दिवस मनाइन्छ। नेपाल युथ फाउन्डेसनको नेतृत्वमा सुरु भएको कमलरी मुक्ति अभियानका कारण 13,000 थारू चेलीहरू जमिनदारको अत्याचारबाट मुक्त भई समृद्ध जीवनयापनको बाटोमा लम्किरहेका छन्। चन्द्रकान्त पण्डितले तयार पारेको यो भिडियो सामग्री। आँगनमा प्रशस्तै अन्न फल्ने फाँटहरू भए पनि पश्चिम तराईका दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरका आदिवासी थारू समुदायका धेरै पुस्तालाई पेटभरि खान पुगेन। परिवारको पेट पाल्न पुस्तौँदेखि उर्वर भूमिका मालिक जमिनदारका घरमा काम गर्नुपर्ने बाध्यता थियो। जमिनदारहरू विलासी बन्दै गए। रैतीका रूपमा बाँचेका थारू समुदायमाथिको शोषण पनि बढ्दै गयो। समय क्रमसँगै सीमित जमिनदारको घरमा ठूलो संख्याका रैतीहरूले काम पाउने होडमा आफू कमैया, श्रीमती ओर्गेली, छोराहरू कमलर तथा छोरीलाई कमलरी राखेर जमिनदारलाई खुसी पार्ने दिन आए। सदियौँदेखि चलेको यो अभ्यास कमलरी बस्ने थारूका चेलीहरूले भोगेको दासताको निकृष्ट रूप थियो। मालिकका घरमा कमलरी बसेर क्रूर दासता भोगेका यस्ता केही पात्रहरूको जीवनलाई हामीले पछ्याएका छौँ। हिजो र आजका दिनमा उनीहरूका भोगाई मार्फत कमलरी प्रथाको चित्रण गर्न खोजेका छौँ। हुन्छ, 8,000 दाम पनि बाँच्छ, नाम पनि दुइटै, धेरै फाइदा गर्छ। मुर पालनको इच्छा थियो, त्यही तालिमको। हामीलाई चाहिँ यो जस्तो अरू उत्तम उपाय थिएन जस्तो लाग्छ। आजसम्म यहाँ पुगाइदिनुभयो, म त एकदम खुसी। श्रीमान पनि एकदम खुसी। धेरै ठुलो गुण लगाएँ। पहिला दुःख भोगेको, अब त अलि हातमा पैसा भएको बेलामा जे इच्छा लाग्छ त्यही किनेर खान्छु, लाउँछु। विगतमा कमलरी जीवन बिताएका थारू चेलीहरूलाई पछ्याउने क्रममा यो पटक हामी दाङ जिल्लाको लमही बजार पुग्यौँ। नर्ती गाउँकी कमला चौधरीले यहाँ अनमोल बाइक सेन्टर चलाएकी छिन्। कमलाको यो व्यवसाय महिलाले सञ्चालन गरेको यो क्षेत्रकै पहिलो मोटरसाइकल मर्मत व्यवसाय हो। यो व्यवसायमा लाग्ने उनको साहस र कार्यकुशलताको जताततै चर्चा छ। यो व्यवसायले कमला आफैलाई पनि राम्रो आम्दानी दिएको छ। त्यही हो, व्यापारीहरूसँग पैसा थुप्रै देखिन्छ तर हुँदैन, उता दियो अलिअलि आफूसँग हुन्छ, त्यही हो। के भन्यो छ भनौँ, 2-3 लाखमा सुरु गरेको थियो होइन। पहिला ऋण सिज यताउता हल्का राखेको थियो, अहिले त ठुलै भयो, देखिरहनु भएको छ होइन। अहिले चाहिँ अब कतिको होला गेज गर्दै, 8-9-10 होला कि 12 होला, त्यो टुम होला होइन, त्यस्तै अनुमान गरिरहेको छ। आम्दानी सँगसँगै यो व्यवसायबाट कमलाले नाम र समाजमा सम्मान पनि पाएकी छिन्। सुरु गरेको करिब 5 वर्षमा यो व्यवसायबाट उनले अरूका लागि रोजगारी समेत सिर्जना गरेकी छिन्। 2 रोजगारी छन्, अब 3-4-5 सिक्न आउँछन् होइन, बाइक साइक ढोके यताउता नास्ता पानी दिन्छौँ, त्यही हो। अब चाहिँ कमलाले अरूलाई काम सिकाएर आफू प्रशिक्षक बन्ने योजना बनाएकी छिन्। टट बिना त तालिम चलाउनु मिल्दैन होइन, टटको एउटा फर्मसम सबै गरिसकेपछि अनि तालिम चलाउन जान्छु भनेको छु। तालिम चलाउनको लागि मलाई बोलाइरहेछन्, 4-5 ठाउँदेखि अफर आएछ। अहिले कि यी सफल व्यवसायी कमला 12 वर्ष पहिले भने कमलरी जीवन बिताइरहेकी थिइन्। विभिन्न ठाउँमा 9 वर्ष कमलरी जीवन बिताएकी कमलाको बाल्यकाल निकै कहाली लाग्दो छ। हामीले पहिलो पटक 12 वर्ष अघि भेट्दा कमला दाङ नर्तीका तमान सिंह पुनको घरमा पुनः कमलरी बसेकी थिइन्। पहिलो पटक 13 वर्ष अघि कमलरी मुक्त भएर नेपाल युथ फाउन्डेसनको सहयोगमा विद्यालय गएकी कमला पारिवारिक तनावले यो घरमा फेरि कमलरी बस्न आएकी थिइन्। घरमा एकदम झगडा भइरहन्छ, करे अब यहाँ झगडा न केही सुन्न पर्दैन, त्यही भएर यहीँ बसेको के।
फेरि कमलरी फर्कनु पर्दाको परिस्थितिमा संस्थाबाट पाउने आर्थिक सहयोग गुमाउनु पर्यो। पढाइदिन्छु भनेर लगेका मालिकले पनि स्कुल पठाएनन्। यो पीडाले उनले आत्महत्याको प्रयास समेत गरेकी थिइन्। म चिन्तामा भए के पढ्न पान्न भनेर, अन्त म के गरौँ भनेर एक्लै अल्लमल्ल पढेँ। अनि मैले अब यताबाट पनि पढ्न पान्न, यताबाट पनि पढ्न भान्न, मैले भने मरे चिज छ भनेर। ऊ बेला मृत्युलाई जितेकी कमलाले अब पछाडि फर्केर अभाव र दबावको जिन्दगी जिउनु पर्ने छैन। यो पसलले नाम काम दाम सबै दियो होइन। पहिला बाबुको भाँडा जुठो माझेर बस्ने मान्छे होइन, आज यस्तो माथि आए, सबैले चिने, फलनाले यस्तो गरेर यस्तो गर्यो भनेर, यस्तो गर्न सक्ने रहेछन् भन्ने तिमीलाई पनि ऊ भयो। नेपाल युथ फाउन्डेसनको पहलमा सुरु भएको कमलरी मुक्ति आन्दोलनले कमला जस्तै धेरै थारू चेलीहरूको जीवन बदलेको छ। कोही शिक्षा र कोही व्यवसायबाट समृद्धि प्राप्त गर्दैछन्, अनि कसैले कमलरी जस्ता कुसंस्कारको अन्त्य गरी समाज बदल्ने हिम्मत बटुलेका छन्। मुक्त भएका 12,700 कमलरीहरूमध्ये करिब 5,000 कमलरी विद्यालय तहदेखि मास्टर्स तहसम्मको अध्ययनमा छन्। उनीहरू सरकारी, गैर सरकारी र अन्य क्षेत्रमा आफ्नो प्रभाव विस्तार गर्दैछन्। 635 जनाले सिएमए, अनमी, स्टाफ नर्स, एचए, ल्याब असिस्टेन्ट लगायतका प्राविधिक शिक्षा हासिल गरेर रोजगार तथा स्वरोजगार बनेका छन्। 658 जना मुक्त कमलरीहरू व्यावसायिक सिप सिकेर समृद्धि प्राप्त गर्दैछन्। 825 जना ब्युटी पार्लर, तरकारी खेती, किराना तथा खाजा नास्ता पसल, रेस्टुरेन्ट, फ्रेस हाउस, कुखुरा पालन लगायतका व्यवसायमा लागेका छन्। व्यवसायी बन्नका लागि 5 जिल्लामा 41 सहकारीहरू गठन भएका छन्। उनीहरूसँग नेपाल युथ फाउन्डेसनले बनाइदिएको 63 लाख रुपियाँको घुम्तीको सहित करिब 3 करोड रुपियाँको पुँजी रहेको छ। यसबाट हालसम्म 1,300 जना मुक्त कमलरी र तिनका परिवारको आय आर्जनका लागि ऋण प्रवाह भइसकेको छ। 5 जिल्लामा मुक्त कमलरी विकास मञ्च गठन भएको छ। यहाँ सक्रिय 5,600 सदस्यहरूले कमलरी हकित र पुनस्थापनाको लडाईँ जारी राखेका छन्। डेढ दशक अघि पश्चिम तराईको थारू समुदायमा कमलरी प्रथाले दासताको उग्र रूप लिएको थियो। हामीले यही बेलादेखि केही कमलरी चेलीहरूलाई पछ्याउँदै गर्दा उनीहरूले भोगेका शारीरिक, मानसिक तथा श्रम शोषणका क्रूर रूप देख्यौँ। कमलरी जानु पछाडिका अनौठा बाध्यता पनि देख्यौँ। हामीले 12 वर्ष पहिले दाङ पर्नाहाकी छुतली कुमारी चौधरीलाई भेटेका थियौँ। छुतली त्यो बेला निकै कष्ट सहेर देउखुरीका जमिनदार ऋषिराम थापाको घर व्यवहार मिलाउँथिन्। घर भर्बो, घाँस कटबो, फाँडा धोइबो, लुगा धोइबो। उनको भूमिहीन परिवारसँग खान पुग्ने जग्गा थिएन। साहुको जग्गा अधिया गर्न पाए बापत बहिनी छुतलीलाई जमिनदारको घरमा काम गर्न पठाउनु पर्ने दाजु बुढाम चौधरीको बाध्यता थियो। कमलरी नलागेर हाम्रो गाउँको जिम्मेवारले खेती दिनन्, बहिनी दिन्छस्, छोरी दिन्छस् भने तलै जग्गा जोत्न दिन्छु, नत्र दिँदैन। अनि बल्ल आफ्नो छोरी अथवा बहिनीलाई दिएपछि तिनले जग्गा दिन्छन्, फाइदा त केही फाइदा छैन। रात दिन जति झरियायो भने छुट्टी छैन, जति जाडो भयो भने छुट्टी छैन। अब बिहान 5 बजेदेखि राति 7 बजेसम्म काम गराउँछन्। बहिनीको दुःख हेरौँ भने आफू खाने छैन, यस्तै समस्याले बहिनी द्या। छुतलीको कथाले कमलरीहरू मालिकको घरमा किन काम गर्न पठाइन्छन् भन्ने कुरा पुष्टि गर्थ्यो। साहुको ऋण तिर्न, परिवारको बोझ कम गर्न लगायत गरिबीका कारण धेरैजसो अभिभावक विवश भएर छोरी कमलरी पठाउँथे। अभिभावक र कमलरीहरूका यस्ता व्यवस्थाले जमिनदारहरूलाई जस्तो सुकै अमानवीय व्यवहार गर्ने साहस दिन्थ्यो। हामीले पछ्याएका केही पात्रहरूले भोगेका यौनजन्य हिंसा शोषणको निकृष्ट उदाहरण थिए।
विक्रम सम्मत 2064 सालमा दाङकै अनिता चौधरीलाई भेट्दा उनी मालिकसँगको सम्बन्धबाट कुमारी आमा बनेकी थिइन्। अनिताको परिवारले जग्गा अधिया गर्न पाए बापत उनी मदन शर्मा मजगैयाको घरमा कमलरी बसेकी थिइन्। हामीले अनितालाई भेट्दा उनले न्यायका लागि जिल्ला अदालत दाङलाई गुहारेकी थिइन्। यो लडाईँमा उनलाई स्वान नामक संस्थाले सहयोग गरेको थियो। बच्चाको लागि न्याय पनि पाउन चाहन्छु र मलाई पनि अब स्याहार्छ भन्न चाहन्छु। पहिले किन त्यस्तो गरे हो कि गर्दै गर्न पर्ने थिएन होइन। तर यो बेला उनका मालिक मदन मजगैयाले भने अनिताको बच्चालाई स्वीकारेका थिएनन्। जब मेरो बच्चा हुँदैन भन्ने मेरो 10 वर्षले खान्छी छ जहान, उसको बच्चा चाहिँ नि भा छैन हुन्न। फ्यामिली प्लानिङ गरेदेखि उसको बच्चा भा छैन भनेपछि कसरी त्यसको बच्चा हुन्छ, कसरी मैले विश्वास गर्ने? जब कि सम्पर्कै छैन उसँग, उसलाई सधैँभरि मैले छोरी समान देखेँ। अनितासँगको 9 वर्षपछिको भेटमा उनको घर पुग्दा धेरै परिवर्तन भएको छ। आँगनमै भेटिएका अनिता चौधरीका छोराले हामीलाई संगम शर्मा भनेर परिचय दिए। शर्मा थरको यो परिचयले नाता कायम भएको पुष्टि गर्थ्यो। अनि मजगैया निवासभित्र छिर्दा अनिता र उनको छोरालाई राम्रै हैसियत मिलेको देख्न सकिन्थ्यो। उसको भविष्य पनि बिग्रिने भयो, आमा उसले पनि बढी दुःख पाउने भयो। त्यसो उसले गर्दाखेरि सबै उसलाई चाहिँ नि राम्रो होस् भन्नको निम्ति उसलाई बाबुको अभाव खट्किने, उसलाई श्रीमानको अभाव खट्किने। हुन त मैले उसलाई भनेको बच्चा मलाई देऊ, तिमी कतै ऊ गर्ने मन छ भने इच्छा छ भने जाऊ भन्दाखेरि होइन म पनि नानी पनि जान्छु नत्र बच्चा मात्रै म दिन्न भन्ने कुरा। अनिताले अहिले अंश र माया दुवै कुरा पाएको बताइन्। न्यायालयको रोहबरमा भएको यो सम्झौतालाई समाज र परिवारले पनि स्वीकारेको छ। छोरा संगमको हेरचाहमा पनि कमी छैन। आँखा देखाइदिनु, उसलाई आफूमा डिपेन्ड हुन सक्ने बनाउनलाई कसरी चाहिँ बनाउने भन्ने मेन चिन्ता। कुनै बेला गरिबीका कारण आफै कमलरी बसेकी अनिता अहिले खेतबारीको काम गर्ने मान्छे राखेर रा बसेकी छिन्। खाना पुग्छ, अध्ययारहरू लाउँछन्, हामीलाई लान्न लेबर हाल्छन्। अनिताले यो हैसियत पाउन कानुनी लडाईँ लडिन्। तर अनिता जस्तो कानुनी लडाईँ लड्ने, यसका लागि कानुनी सहयोग लिने अनि न्याय पाउने कमलरी थोरै मात्र छन्। पैसा र पहुँचको बलमा आफ्ना कुकर्महरू दबाउने मालिक सामु कमलरी बसेकाहरू निरीह बन्नु पर्थ्यो। 10 वर्ष अघि दाङकै पवन नगरकी मीना चौधरीले आफू कमलरी बसेको घरका मालिकको गर्व बोकिन्। त्यसको 1 वर्षपछि हामीले मीनालाई भेट्दा उनको कोखबाट प्रवीणले जन्म लिइसकेका थिए। प्रवीण आफ्नो मालिक जिल्ला खानेपानी तथा सिंचाइ कार्यालय दाङमा कार्यरत नारायण प्रसाद गैरेको बच्चा हो भन्ने सत्यलाई समाजमा स्थापित गराउन उबेला मीनाले निकै सङ्घर्ष गर्नु पर्यो। किन होइन, यत्रो ठुलो जाइन भइसक्यो, त्यसको नभइन कसको हुन्छ? हुँदै होइन, म डरले मात्रै दिएको हुँ, के अरे पैसा डरले होला। त्यही हामीले गाउँ समाजमा भनिकन सबैजना भने हामी त बल्ल बल्ल गैरेले प्रवीण आफ्नै बच्चा भएको त स्वीकारे। तर गाउँका टाठा बाठाको सहयोगमा सुत्केरी खर्च 1.5 लाख रुपियाँ दिएर मीनालाई गाउँकै सोझा युवक ज्ञानबहादुर चौधरीको जिम्मा लगाइयो। मलाई केही थाहा छैन, मैले धेरै मान्छेले चिन्दैन त्यहाँ म छट। ए तिमीले कसरी हुन्छ भने ऊ त सबैले हुन्छ भने अब चाहिँ के भन्ने त सबै भनेको को सबै भनेको को सबै यिनीहरू त्यहाँ मजा बनाउनु थारूले पनि भयो त्यो मायाले पनि त्यसो गर्न मिल्छ त उबेला मीनालाई कानुनी न्याय दिलाउन नेपाल युथ फाउन्डेसनले सहयोगी हातहरू अघि सारे पनि मीनाले सम्झौताको बाटो रोजिन्।
समाजको यो निर्णयमा मिना र ज्ञान बहादुर दुवैजना खुसी थिए। मैले पाल्छु हुने थिएन नि, सबै मेरो हातबाट गराउँछु भने मसँग बच्चा यो अब केही नखोज्ने। अनि तिमी खुसी? जता गराए पनि खुसी छु म। 10 वर्षपछि भेट्दा यो परिवारमा पहिला जस्तो खुसी छैन। अहिले ज्ञान बहादुर र मिनाको दाम्पत्य जीवनमा पारिवारिक कलहको आगो दन्केको छ। कहिले त जहाँ रक्सी खाएर भनिदिनुहुन्छ, जा आफ्नो बच्चा लगाएर जा, जहाँ जान मन लाग्छ जा भन्नुहुन्छ, अनि पिराउनु त सोझै भइगयो नि। पारिवारिक कलहको कारण बनेका प्रवीण अहिले 11 वर्षमा लागे। उनको बाल्यकाल तनावपूर्ण तरिकाले बित्दैछ। डर र त्रासमा बाँच्नु परेको तथ्य उनको लजालु स्वभावले बताउँछ। अब यहाँ हुनु न, त्यहाँ काठमाडौँ गइसक्नु, अनि म कहाँ, कसरी गरिब मान्छे कहाँ काठमाडौँ कसरी खोज्नु जाने, त कहाँ हुन्छ कहाँ हुन्छ। यसपटक हामीले ज्ञान बहादुरका छिमेकी भागवत नेउपानेलाई भेट्यौँ। भागवतले हामीलाई आफू कानुनको विद्यार्थी, ज्ञान बहादुर र मिनाको नजिकको सहयोगी, अनि 10 वर्ष अघि मिना र नारायण प्रसाद गैरेको घटना मिलाउने मध्येका व्यक्ति भनेर चिनाए। उहाँहरूले के भन्नु हो भने, त्यो मिना बहिनीले पनि नारायण गैरेसँग त्यो अवस्थामा नजानी भन्नुहोस् है, त्यो मितिमा नजानी र उहाँले पनि नलग्ने, त्यो भएपछि अब भोलिको बच्चालाई के गर्ने त भन्ने सवाल जुन उठ्छ नि सर बिचमा, दुई चारजना हामी बस्यौँ भने, त्यो अवस्थामा भोलि जन्मिने बच्चाको हक कायम रहने नारायण प्रसाद गैरेसम्म नै रहने गरी त्यसले राख्यो। भागवतले हामीसँग पटक पटक 11 वर्ष अघिको त्यो सम्झौता अनुसार प्रवीणको अधिकार नारायण प्रसाद गैरेसँग सुरक्षित रहेको जिकिर पनि गरे। या 10 वर्ष होस् या 15 वर्ष होस्, कानुन रूपले सुरक्षित नै रहेको छ। तर मिनाको कुरा सुन्दा अब प्रवीणले 16 वर्ष पुगेपछि हरेक नागरिकले जस्तो आफ्नो अधिकारको खोजी गर्ने कुनै पनि कानुनी आधारहरू बाँकी छैनन्। अब त केही थिएन, 10 वर्षसम्म केही भएन, अनि मलाई जन्म दर्ता त्यो स्कुलले खोज्यो, खोज्दाखेरि मैले जन्म दर्ता बाबुसित बनाइदिइहालेँ। जन्म दर्ता नखोज्ने भए त म कसरी पढाउनु, त्यो स्कुलमा नाम पनि लेखिदिन लागेन, अब पढाउनु पऱ्यो यसलाई। जमिनदारहरूमाथि कमलरी लगेका छोरीहरूलाई बेपत्ता पार्ने, जलाएर मार्ने जस्ता आरोपहरू पनि लागेका थिए। सन् 2013 एक आँकडा अनुसार 5 जिल्लामा 13,000 कमलरी थिए, जसमध्ये अहिले पनि 27 बेपत्ता छन् भने 6 मालिकले जलाएर मारेको आरोप छ। यो बेला हामीले पनि मृतक छोरीको यादमा भाव विहोल भएका कैयौँ अभिभावकलाई भेट्यौँ। मालिक वा जमिनदारलाई लागेका हत्याका आरोपहरू साँचो भएका यथेष्ट आधारहरू भेट्यौँ। अपराध लुकाउन राज्यका जिम्मेवार निकायलाई समेत प्रभावित पारेका प्रमाण फेला पार्यौँ। थारू चेलीहरूले सदियौँदेखि भोगेका यस्ता अमानवीय पीडाले अन्तत आन्दोलनलाई जन्म दियो। करिब 17 वर्ष अघि नेपाल युथ फाउन्डेसनको अगुवाईमा कमलरी मुक्ति अभियान सुरु भयो। आँखीझ्याल नेपाल वातावरण पत्रकार समूहद्वारा सञ्चालित न्युज पोर्टल hakahaki.org, फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हवस् त, आजको आँखीझ्याल यति नै, अर्को साता फेरि आउनेछौँ। नमस्कार।